नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। भौतिक यातायात मन्त्री ज्वालालाई तत्काल बर्खास्त गर्न एमालेका सचेतक बर्तौलाको माग। सरकार गठित आयोगले मन्त्रीको कमजोरी देखाएको जिकिर। हुलाकी राजमार्ग सरकारको उच्च प्राथमिकतामा रहेको भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको भनाई। पर्याप्त बजेट विनियोजन गरेको दाबी। भोजपुरका किसानको राम्रो आम्दानीको स्रोत बन्दै सुन्तला। वार्षिक 10 लाख आम्दानी भएपछि किसान दङ्ग। अफ्रिकामा झण्डै 10 करोड बालबालिका विद्यालयको पहुँच बाहिर। आतंकवादी समूह लागु औषध व्यापारी र मानव बेचबिखनकर्ताको जोखिममा। र आइसिसी विश्वकप लिग 2 मा नेपालको शानदार बलिङ प्रदर्शन। 137 रनमा समेट्यो नेदरल्यान्ड्स। अब खबरको सिलसिला प्रारम्भ गरौँ। मन्त्री ज्वालालाई बर्खास्त गर्न माग सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेका सचेतक महेश बर्तौलाले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई तत्काल मन्त्री पदबाट बर्खास्त गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छन्। 1.5 महिना पहिले 2 जना युवाको मृत्यु हुने गरी बालकुमारीमा भएको घटनाबारे जाँचबुझ गर्न सरकारले गठन गरेको आयोगले मन्त्री प्रकाश ज्वालाको कमजोरीले घटना भएको निष्कर्ष निकालेपछि उनले यस्तो माग गरेका हुन्। मन्त्रीकै गम्भीर कमजोरी र लापरवाहीको कारण उक्त दुःखद घटना भएको सरकारी आयोगले नै निष्कर्ष निकालिसकेको अवस्थामा 1 मिनेट पनि मन्त्रीको जिम्मेवारीमा बसिरहने छुट नभएको उनले बताए। उनले सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै तत्काल ज्वालालाई मन्त्री पदबाट बर्खास्त गरिनुपर्ने र प्रचलित कानुन बमोजिम कारबाहीको प्रक्रिया अविलम्ब अगाडि बढाउनुपर्ने बताएका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहालको 24 घण्टे परीक्षा सुरु भएको बताएका थिए। भाषा परीक्षामा सहभागी हुनुपर्ने माग गर्दै 13 पुसमा ललितपुरको बालकुमारी स्थित एपीएस कोरिया शाखा कार्यालय परिसरमा प्रदर्शन भएको थियो। प्रदर्शनका क्रममा 2 युवकले ज्यान गुमाएका थिए। शुक्रबार उच्चस्तरीय जाँचबुझ आयोगले 2 जनाको ज्यान जाने गरी भएको बालकुमारी घटनामा मन्त्री प्रकाश ज्वाला पनि जिम्मेवार भएको निष्कर्ष निकालेको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले हुलाकी राजमार्ग सरकारको उच्च प्राथमिकतामा रहेको बताएका छन्। राष्ट्रिय गौरवको हुलाकी सडक आयोजना अन्तर्गत निर्माणाधीन नेपालगञ्ज गुलरिया सडक खण्डको स्थलगत अनुगमन गर्दै मन्त्री ज्वालाले यस्तो बताएका हुन्। उनले चालु आर्थिक वर्षमा पनि हुलाकी राजमार्गलाई प्राथमिकता दिएर सरकारले पर्याप्त बजेट विनियोजन गरेको दाबी गरे। उनले नेपालगञ्जदेखि गुलरियासम्मको सडक खण्डको अनुगमनका क्रममा सन्तुष्टि गर्ने ठाउँ रहेको बताए। मन्त्री ज्वालाले सडक खण्डको निर्माण तीव्र रूपमा अघि बढेको पनि बताए। उनले 3 वर्षको लागि 2 अर्ब 78 करोड सम्झौता भएकोमा 1 वर्षमै करिब 50% काम सम्पन्न भइसकेकाले आगामी 1 वर्षभित्रमा सम्पूर्ण निर्माणको काम सम्पन्न हुने विश्वास व्यक्त गरे। उनले स्थानीयहरूको गुनासो बजेट अभाव भयो भन्ने रहेको भन्दै सरकारले बजेट अभाव हुन नदिने प्रतिबद्धता जनाए। हुलाकी राजमार्गको अनुगमन गरेका छौँ। अनुगमनमा हामी सम्बन्धित सबै पक्ष सँगसँगै छौँ, अर्थात् मन्त्रालयको तर्फबाट, विभागको तर्फबाट अथवा चाहिँ आयोजना प्रमुख, आयोजना कार्यालयका साथीहरू र निर्माण व्यवसायी हामी सबै सँगसँगै चाहिँ नेपालगञ्ज मैनापोखर गुलरिया हुलाकी राजमार्गको अनुगमन गरेका छौँ। र वास्तवमा हुलाकी राजमार्ग भनेको नेपालको एउटा राष्ट्रिय गौरवको आयोजना। मन्त्री ज्वालाले नेपालगञ्ज गुलरिया खण्डमा निर्माण व्यवसायीलाई काम गरेको भुक्तानी दिन बाँकी रहेको भन्दै अर्थ मन्त्रालयमा बजेट माग गरिएकाले कामलाई निरन्तरता दिन आग्रह गरे। हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय नेपालगञ्जका प्रमुख लीलाबहादुर भण्डारीका अनुसार मूल्य अभिवृद्धि कर बाहेक 2 अर्ब 78 करोड 41 हजारमा 2082 मङ्सिर 27 गते सम्पन्न गर्ने गरी गत वर्ष माघ 25 गतेदेखि शर्मा एन्ड कम्पनीले काम
काम सुरु गरेको हो। धादिङको वेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 3 स्थित पृथ्वी लोकमार्गको मलेखु सडक खण्डमा बस दुर्घटना भएको छ। काठमाडौँबाट देवघाट जान लागेको बस र विपरीत दिशाबाट आएको ट्रक एक आपसमा ठोकिँदा 10 भन्दा बढी यात्रुहरू घाइते भएको बताइएको छ। दुर्घटना मलेखुको हिलटप होटल अगाडि भएको हो। बा 5 ख 5071 नम्बरको बस र लु 1 क 5268 नम्बरको ट्रक दुर्घटनामा परेको प्रहरीले जनाएको छ। दुर्घटनाका कारण पृथ्वी लोकमार्गको मलेखु सडक केही बेर अवरुद्ध हुन पुगेको थियो। हाल सडक सुचारू भएको जिल्ला प्रहरी कार्यालय धादिङले जानकारी दिएको छ। घटनाको थप विवरण आउन बाँकी रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालले सन् 2045 सम्ममा शून्य हरित गृह ग्यास उत्सर्जन हासिल गर्ने प्रतिबद्धता जनाएका छन्। जलवायु परिवर्तन र दिगो विकासमा सांसदको भूमिका विषयक सम्मेलनलाई शुक्रबार सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले नेपाली नागरिक पहिरो, बाढी, जङ्गलको डढेलो, हिउँ पहिरोको प्रकोप, खडेरी लगायतका जलवायुजन्य प्रकोपबाट पीडित रहेको बताउँदै आर्थिक र प्राविधिक सहयोगको आवश्यकता रहेको पनि बताए। उनले 100 बिलियन अमेरिकी डलरको जलवायु वित्त दायित्व पूरा गर्न हरित जलवायु कोष मार्फत जलवायु कार्यहरूलाई गति दिन तथा अति कम विकसित मुलुकको पहुँच विस्तार र त्यसको कार्यान्वयनमा जोड दिन आवश्यक रहेको पनि बताए। I urge the developed economy and the international community for more predictable and adequate and equitable resources and technology for LDCs. I emphasize the criticality of meeting the $100 billion climate finance obligation, accelerating climate action through Green Climate Fund, and implementing the loss and damage fund in a manner that is easy to access and implement for the LDCs. प्रधानमन्त्री दाहालले विश्वव्यापी उत्सर्जनमा लगभग शून्य योगदान भए पनि नेपालले जलवायु परिवर्तनको प्रत्यक्ष असमान र हानिकारक प्रभाव भोगिरहेको पनि उल्लेख गरे। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले क्लिन र ग्रिन ऊर्जा भएको हुनाले विश्वको ध्यान नेपालमा केन्द्रित भएको बताएका छन्। शुक्रबार इपानले आयोजना गरेको जलविद्युत बीमा नीति र दृष्टिकोण कार्यक्रममा बोल्दै अर्थमन्त्री डाक्टर महतले नेपालमा जलविद्युत उत्पादनको ठूलो सम्भावना रहेकाले भारत लगायत बाहिरी लगानीकर्ताको आकर्षण रहेको बताएका हुन्। उनले ऊर्जा क्षेत्र मार्फत मुलुकमा आर्थिक समृद्धि ल्याउने विषयमा सरकारको ध्यान केन्द्रित रहेको जानकारी दिँदै जलविद्युत क्षेत्रमा रहेका समस्या समाधान गर्न सरकार लागि परेको पनि बताए। अर्थमन्त्री महतले बीमाबाट तत्काल रिटर्न खोज्ने भन्दा पनि पोलिसी छनौटमा ध्यान दिन आवश्यक रहेको स्पष्ट पारे। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले समृद्ध नेपाल सुखी नेपाली नै नेपालमा समाजवाद स्थापना गर्ने विचारधारा रहेको दावी गरेका छन्। पार्टी निकट नेपाल बुद्धिजीवी परिषदले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले एमालेले नेपालमा समाजवाद स्थापनाका लागि नै समृद्ध नेपाल सुखी नेपाली अवधारणालाई अघि सारेको समेत बताए। उनले नेपालले गरिबी विरुद्धको लडाईँमा सफलता हासिल गरेर मात्रै समाजवादमा पुग्ने भएकाले आफ्नो पार्टीले जनतामा खुसी ल्याउने गरी मुलुकको समृद्धिको बाटो तय गरेको दावी समेत गरे। अध्यक्ष ओलीले राष्ट्रिय हित, पारस्परिक लाभ, सम्मान र सामाजिक न्यायमा आधारित परराष्ट्र नीतिको पक्षमा आफ्नो पार्टी दृढ रहेको पनि बताए। We develop, judge and implement ideas and ideologies based on what is best for the country and the people. We are committed to our vision of a prosperous Nepal, happy Nepali. The prosperous Nepal, happy Nepali is our model to operationalize socialism in the Nepali context. अध्यक्ष ओलीले समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका लागि निजी क्षेत्रसँगको सहकार्यलाई अझै घनीभूत बनाएर लैजानुपर्ने आवश्यकता पनि औल्याए। नेपाली कांग्रेसका 22 जना केन्द्रीय सदस्यले सनातन हिन्दू राष्ट्रलाई महासमिति बैठकको एजेन्डा बनाउन माग गरेका छन्। 7 फागुनदेखि सुरु हुने महासमिति बैठकको एजेन्डा तय गर्न बसेको केन्द्रीय समिति बैठकमा पेश भएको राजनीतिक प्रतिवेदनमा हिन्दू राष्ट्रको एजेन्डा समावेश नभएकोमा
22 जना केन्द्रीय सदस्यले असन्तुष्टि जनाएका हुन्। उनीहरूले सभापति शेरबहादुर देउवालाई भेटेर महासमिति बैठकमा छलफल गरेर सनातन हिन्दू राष्ट्रको पक्षमा उभिनुपर्ने पूरक प्रस्ताव बुझाएका छन्। शनिबार सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियान घोषणाको तयारीमा रहेका उनीहरूले महासमिति बैठकबाट कङ्ग्रेस वैदिक सनातन हिन्दू धर्मको पक्षमा उभिनुपर्ने माग गरेका छन्। कङ्ग्रेस जस्तो व्यापक जनआधार भएको प्रजातान्त्रिक पार्टीले 94% भन्दा बढी वैदिक सनातन हिन्दू धर्म र संस्कृतिमा आस्था र विश्वास राख्ने जनताको भावनालाई पुरै उपेक्षा गरी राष्ट्रिय एकताका आधारहरू आपसी सद्भाव, सहिष्णुता, सह अस्तित्वको अभ्यासमा खलल पुग्ने गरी कङ्ग्रेस धर्मनिरपेक्षताको पक्षमा उभिएको उनीहरूको प्रस्तावमा उल्लेख छ। सङ्घीय सरकारले स्थानीय कार्यपालिकालाई निलम्बन गर्न सक्ने गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 को संशोधन गर्न बनेको विधेयकको मस्यौदा तयार भएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सुझावका लागि भन्दै सार्वजनिक गरेको मस्यौदामा कुनै स्थानीय तहको कार्यपालिकाले देशको भौगोलिक अखण्डता, सार्वभौमिकता, राष्ट्रियता प्रतिकूल हुने गरी कुनै निर्णय वा काम कारबाही गरेमा सङ्घीय सरकारले निलम्बन गर्न सक्ने उल्लेख छ। स्थानीय तहको कार्यपालिकालाई बढीमा 6 महिना निलम्बन गर्न प्रदेश मन्त्री परिषदबाट सिफारिस गर्ने र नेपाल सरकारले निर्णय गर्ने व्यवस्था मस्यौदामा गरिएको छ। निलम्बनको अवधिमा कार्यपालिका तथा पदाधिकारीले गर्ने कार्य सङ्घीय सरकारले प्रदेश सरकारको समन्वयमा प्रमुख प्रशासकीय अधिकृत वा अन्य कर्मचारीले गर्ने गरी तोक्न सक्ने व्यवस्था विधेयकमा प्रस्ताव गरिएको छ। सरकारको प्रस्तावमाथि स्थानीय तहका महासङ्घले भने प्रस्तावप्रति आपत्ति जनाएका छन्। उनीहरूले संविधानको कुन धारामा टेकेर सङ्घ सरकारले यस्तो प्रस्ताव ल्याएको भन्ने जवाफ दिनुपर्ने पनि बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले कृषिमा लगानी बढाउन सरकारलाई आग्रह गरेका छन्। शुक्रबार काभ्रेको बनेपामा बृहत कृषि महोत्सव 2080 को उद्घाटन गर्दै राष्ट्रपति पौडेलले नेपाल कृषि प्रधान देश भएकाले कृषिमा लगानी बढाउनुपर्ने बताएका हुन्। उनले किसानले उत्पादन गरेका सामग्री बिक्रीका लागि बजारको व्यवस्था गर्न तिनै तहका सरकारको ध्यान आकर्षण समेत गराए। यसरी नै अगाडि किसानहरूलाई यदि सहयोग गर्ने हो भने उनलाई बजारको सुविधा, बिचौलियाबाट शोषण जो भइरहेको छ, मध्यस्थबाट जो चाहिँ किसानको उपभोक्ता र उत्पादनकर्ता दुवै थरीको जुन एक्सप्लोइटेसन छ त्यसलाई बचाउनको लागि पनि बजारको सुविधा दिलाउनु पर्ने जरुरी छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले यो बजार व्यवस्थामा विशेष ध्यान सरकारले दिनुपर्छ र चाहिँ यहाँको प्रदेश सरकार, केन्द्र सरकार सबैले भएर गर्नुपर्छ भन्ने मलाई लाग्छ। राष्ट्रपति पौडेलले राजनीतिक परिवर्तनपछिको अबको मुलुकको आवश्यकता आर्थिक समृद्धि, विकास र शान्ति नै भएको पनि बताए। सो अवसरमा बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकटेलले किसानको समस्या समाधान गर्न प्रदेश सरकारले गम्भीर भएर काम गरिरहेको बताए। उत्पादनमा प्रतिस्पर्धा गरौँ, हामीले राम्रो काम गर्न प्रतिस्पर्धा गरौँ। मलाई लाग्छ हामी समृद्ध बागमती प्रदेश बनाउन सक्छौँ, समृद्ध मुलुक बनाउन सक्छौँ। त्यसको मूल आधार भनेको कृषि नै हो। कृषि पेसाबाटै हामीले हाम्रो मुलुकलाई समृद्ध मुलुक बनाउन सक्छौँ। जिल्ला समन्वय समिति काभ्रे, कृषि विकास कार्यालय, पशु सेवा कार्यालय, बनेपा नगरपालिकाको आयोजना, काभ्रे उद्योग वाणिज्य सङ्घको व्यवस्थापन र जिल्ला स्थित स्थानीय तहको सहभागितामा 4 दिने महोत्सव आयोजना गरिएको हो। महोत्सवमा जिल्लामा उत्पादन गरिएका विभिन्न कृषि उपजहरू र खानेकुराको स्वाद दिन सकिने आयोजकले जनाएको छ। महोत्सवमा कृषि प्रविधि, रैथाने बाली, खाद्यान्न, बिउ, ताजा तरकारी, भर्मी कम्पोस्ट, दुग्धजन्य उपज, लप्सी क्यान्डी, लोकल धान, कफी, फापर, प्राङ्गरिक प्रमाणित कृषि उपजहरू, बुद्धचित्त माला, धानको उन्नत बिउ, मौरी गोला, हस्तकला, एभोकाडो, सीताके च्याउ, कालिज, लोकल कुखुरा, पनिर, खुवा, लोकल चामल, घिउ, कोल्ड च्याम्बर प्रविधि लगायतका सामग्रीहरू राखिएको छ। महोत्सवले काभ्रे जिल्लामा उत्पादित कृषि तथा पशुजन्य उपजहरूको बिक्री र बजारीकरण तथा कृषकको आर्थिक अवस्थामा सुधार ल्याउने विश्वास लिएको छ।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले आगामी राष्ट्रिय महाधिवेशनले पार्टीलाई सही बाटोमा ल्याउनुपर्ने बताएका छन्। समाजवाद अध्ययन तथा अनुसन्धान केन्द्रले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष खनालले पार्टीले वर्ग आत्मसमर्पणवादको बाटो लिएकाले आगामी राष्ट्रिय महाधिवेशनबाट त्यसलाई सच्याउनु पर्ने बताएका हुन्। उनले पार्टीबाट श्रमजीवी वर्गबाट टाढा पुर्याउने काम विद्यमान मोर्चाबन्दीले गरिरहेकाले त्यसलाई सच्याउने कुरालाई ध्यानमा राखेर पार्टीले आगामी महाधिवेशनको तयारी गर्नुपर्ने पनि प्रधान प्रतिद्वन्द्वीसँग कुनै मोर्चा बन्दैन, बनायो भने त्यो गलत हुन्छ। त्यो चाहिँ वर्ग समन्वय हुन्छ। त्यसले वर्ग सङ्घर्ष गर्ने होइन, वर्ग समन्वय गराउँछ। त्यसले वर्ग आत्मसमर्पणवाद गराउँछ त्यसले, र वर्ग सङ्घर्ष होइन, त्यसबाट पार्टीलाई विमुख बनाउँदै लान्छ। अहिले हामी हाम्रो श्रमजीवी वर्गबाट जसरी टाढिएका छौँ नि, परिणाम त्यही हो। यही कुरालाई सच्याउन अब राष्ट्रिय महाधिवेशनले सक्नुपर्छ। सम्मानित नेता खनालले नेपालमा तत्काल वामपन्थीहरूबीच एकता सम्भव नभए पनि कार्यगत एकता हुन सक्ने पनि दोहोऱ्याए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सुन्तला भोजपुरका किसानको राम्रो आम्दानीको स्रोत बनेको छ। सुन्तला बिक्रीबाट यहाँका किसानले मनज्ञ आम्दानी समेत गर्दै आएका छन्। भोजपुरको टेम्के मयुङ 3 अन्नपूर्णका किसान बद्री प्रसाद अधिकारीले सुन्तला बिक्रीबाट वार्षिक 10 लाख आम्दानी गर्दै आएका छन्। सुन्तला खेती भोजपुरका किसानको राम्रो आम्दानीको स्रोत बनेको छ। यहाँ उत्पादन भएको सुन्तला धरान, इटहरी, विराटनगर लगायतका सहरमा पुग्न थालेपछि किसानलाई सहज भएको हो। 43 वर्ष अघिबाट 33 रोपनी क्षेत्रफलमा व्यावसायिक रूपमा सुन्तला खेती गरिरहेका भोजपुरको टम्कीमयु 3 अन्नपूर्णका किसान बद्री अधिकारीले वार्षिक 10 लाखसम्म आम्दानी गर्दै आएका छन्। आफ्नो बगानमा रहेका 375 बोट सुन्तलाले आम्दानी दिँदै आएको उनको भनाइ छ। 350 बोट अनि क्षेत्रफल 33 रोपनी, आम्दानी सालाखाला 10 लाख। सुन्तला खेतीबाट 2वटा छोरीलाई इन्जिनियर र 1 छोरीलाई बैंकको जागिरी बनाउन सफल किसान अधिकारीको भनाइ छ। कृषिलाई पहिलो प्राथमिकतामा राखेर काम गरिरहेको टम्कीमयु गाउँपालिकाका उपाध्यक्ष रमादेवी राईले बताइन्। गाउँपालिकाले यहाँका किसानलाई लक्षित गरेर प्रोत्साहनमूलक कार्यक्रम सञ्चालन गरिरहेको उनको भनाइ छ। कृषिमै निर्भर भएको गाउँपालिका हो। यहाँको जीवनस्तर उकास्नको लागि, यहाँको गाउँपालिकाको नागरिकलाई आत्मनिर्भर बनाउनको लागि हामीले कृषिलाई नै प्राथमिकतामा राखेका छौँ। यहाँको मुख्य पेसा भनेकै हाम्रो कृषि हो र यहाँको नागरिकहरू 80% नागरिकहरू चाहिँ कृषिमै आत्मनिर्भर छन्। गाउँपालिकाले माटो सुहाउँदो बालीमा जोड दिएको जनाइएको छ। लामो समयसम्म आम्दानी लिन सकिने भएकाले किसानलाई बहुवर्षीय बाली खेतीको लागि प्रोत्साहन गर्दै आएको गाउँपालिकाले जनाएको छ। किसानको आवश्यकतालाई ध्यानमा राखेर सुन्तला, किवी लगायतका खेतीमा जोड दिएको गाउँपालिकाको भनाइ छ। कृषि क्षेत्रमा चाहिँ हामीले चाहिँ कृषि पकेट कार्यक्रम भन्ने चाहिँ बजेटमै 10 लाख बजेट राखेका छौँ र त्यो कार्यक्रम चाहिँ सञ्चालन गर्ने भनेर चाहिँ कार्यपालिकामा छलफल पनि भइरहेको छ। र हाम्रो चाहिँ विशेष गरी कृषिमा पनि आज सुन्तला खेती चाहिँ अझ बढी चाहिँ उब्जाउ हुने भूभाग भएको भएर सुन्तला खेतीलाई चाहिँ अझ बढी प्रवर्धन गर्ने हिसाबले चाहिँ हामीलाई सुन्तला खेती विस्तारका लागि वडामा वर्षेनी बिरुवा वितरण गर्दै आएको वडाध्यक्ष पूर्णप्रसाद राईले बताए। यहाँका साबिक 9, 4, 5, 6, 8 वडाका करिब 200 घर परिवार व्यावसायिक सुन्तला खेतीमा आबद्ध रहेको उनको भनाइ छ। लगभग साबिकको चाहिँ 5 वडामा चाहिँ सुन्तलाहरूको चाहिँ खेती गरिएको छ र उहाँहरूलाई चाहिँ खेतीलाई व्यवस्थित गर्नको लागि हामीले वार्षिक रूपमा आवश्यक रूपमा चाहिने चाहिँ सुन्तलाको बिरुवाको चाहिँ वार्षिक रूपमा व्यवस्था गरेका छौँ। यहाँका 9वटै स्थानीय तहमा सुन्तला उत्पादन हुन्छ। विशेष गरेर टम्कीमयु गाउँपालिकाको खावा, केराबारी, अन्नपूर्ण, छिनामखु, कोट, गोगलेसँगै भोजपुर नगरपालिकाको दावा, बोखिम, पोखरे, सडानन्द नगरपालिका, हतुवागढी गाउँपालिका र रामप्रसाद राई गाउँपालिकामा सुन्तला बढी उत्पादन हुने गरेको छ। युवराज विष्ट, भोजपुर। बाँकीको खजुरा गाउँपालिका वडा नम्बर 6 मा माओवादी द्वन्द्वकालमा बसेका सुकुम्बासी आन्दोलित भएका छन्, जसको जोत उसको भोग भन्ने नारालाई अवलम्बन गर्दै 2054 सालदेखि बसोबास गरिरहेका उनीहरूले स्थायी पूर्जा पाउन नसकेपछि आन्दोलित भएका हुन्।
खजुरा गाउँपालिका वडा नम्बर 6 को खजुरा बस्तीको खाटसारी मिलको जग्गा र ऐलानीमा बसोबास गर्दै आएका भूमिहीन सुकुम्बासी लामो समयदेखि स्थायी पूर्जा पाउने आशामा बस्दै आएका छन्। संघीयताको कार्यान्वयनसँगै स्थानीय तहको निर्वाचनपछि आफ्ना समस्या हल हुने विश्वासमा रहेका सुकुम्बासीहरूका समस्या अझै बल्झिएपछि उनीहरू आन्दोलनमा उत्रिएका हुन्। रहेको जग्गाको विषयमा गहिरो अध्ययन नगरी के कति प्रक्रिया पुर्याउने उनीहरूको नाममा लिएका छन्, त्यसको सत्य तथ्य जानकारी जनतालाई दियोस्। जनप्रतिनिधिले 3,75,000 कट्ठाका दरले सम्बन्धित जग्गा किन्नुपर्ने भनेपछि गिजरा बस्ती नै उल्टिएर वडा कार्यालय घेरा गर्न पुगेको हो। जसरी जग्गा जोत्नेले भनेर सुरुमा बस्ती बसाइएको थियो, अब त्यसै गरी जग्गा प्राप्ति हुनुपर्ने उनीहरूको माग छ। चुनावको समयमा हामीसँग जनताहरूलाई योमा भरमा पार्नुहुन्छ कि हामी तपाईँहरूलाई बस्ती व्यवस्थापन गर्छौँ, यो गर्छौँ त्यो गर्छौँ भन्नुहुन्छ। आखिरमा अहिले आएर अब यो बस्ती बिक्रीमा छ, तपाईँहरूले किन्नै पर्छ, तपाईँहरूले पाउनुहुन्न, अनि व्यक्तिको जग्गा छ, तपाईँहरूले यस्तो पाउनुहुन्न भन्नुभएको छ। त्यही कारणले हामी के हो कसरी किन्ने कसरी व्यवस्थापन गर्ने त्यही आधारले हामी यहाँ छौँ क्या। खाटसारी मिलको नाममा रहेको जग्गा सुकुम्बासी बसिरहेकै अवस्थामा किनबेच भएको थियो। तत्कालीन खजुरा गाउँपालिका सरकारले सो जग्गाको अनुसन्धान गर्नका लागि रोक्का राखेको भए पनि उक्त जग्गा किन्ने व्यक्तिहरूले अदालतबाट फैसला आफ्नो हातमा लिएका छन्। यता केही ऐलानी र केही खाटसारीको जग्गामा बसोबास गर्दै आएका सुकुम्बासीले भने लामो समयदेखि भोग चलन गर्दै आएको जग्गा आफ्नो नाममा हुनुपर्ने माग गरिरहेका छन्। उनीहरूले विवादित जग्गाको व्यवस्थापन गरी बस्तीका समस्या समाधानका लागि वडा कार्यालयमा धर्नासँगै ज्ञापन पनि बुझाएका हुन्। कसको नाममा छ यो व्यक्तिको जग्गा पर्छ भन्ने भनिरहेको छन्। पहिला कब्जा भएन, बसाउने बेला व्यक्तिको नहुने अहिले कसरी व्यक्तिको भयो त? त्यो त पहिल्यै पसिदिनु पर्ने। कहाँ कुना कन्दरामा बसेका थियौँ हामी, होइन? त्यहाँबाट ल्याएर त्यहाँ बसाउने। अहिले चाहिँ त्यहाँबाट उठाउनु खोज्न, किनभने किन्नुपर्छ नत्र जानुपर्छ। खजुरा गाउँपालिका वडा नम्बर 6 वडाध्यक्ष फारूक शेखले जनतालाई उठीबास गराउने स्थानीय सरकारको कुनै मनसाय नभएको भन्दै जग्गा वर्गीकरण गरिएको र उनीहरूको उचित समाधान गरिने बताए। हाम्रो जनता हुन्, हाम्रो जनता यत्रो वर्षदेखि बसिरहेको छन्। यसमा चाहिँ मेरो पनि मनसाय हो, हाम्रो जनता यहाँबाट बस्नु पर्यो। अनि के भन्छन् अब रह्यो जुन यहाँ कुरा भनिरहेछन्, यहाँ उठीबास गरिरहेको छन्, यो हामी चाहिँ नि मेरो मनले पनि र हाम्रो सरकार पनि चाहिँ नि उठाउने चाहिँ त्यसमा हामी छैनौँ। लामो समयदेखि बसोबास गर्दै आएका सुकुम्बासीहरूले आफ्नो उचित व्यवस्थापन गर्नुपर्ने माग गर्दै आइरहेका छन्। नेपालगञ्ज ब्युरोको रिपोर्ट। विज्ञहरूले नेपालका विश्वविद्यालयहरूमा राजनीतिकरणको अन्त्य नभएसम्म शिक्षा क्षेत्रको विकास हुन नसक्ने बताएका छन्। शुक्रबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा नेपाल विश्वविद्यालय विधेयक 2079 माथिको छलफलमा बोल्दै विज्ञहरूले विश्वविद्यालयमा दलीयकरण रहेसम्म राम्रो काम गर्न नसकिने बताएका हुन्। उनीहरूले विश्वविद्यालयसँग सरकार मिसिए पनि राजनीतिक दल मिसाउन नहुनेतर्फ सरकारलाई सचेत समेत गराए। विज्ञहरूले विश्वविद्यालयको कुलपतिलाई एकाडेमिक पद बनाउन सरकारलाई सुझाव समेत दिए। नेपाल सरकारले वर्तमान विश्वविद्यालयको संरचनामा राजनीतिक विषय र सम्बन्ध तत्काल हटाउन नसकिने र अहिलेकै संरचनाबाट गुणस्तरीय जनशक्ति उत्पादन गर्न नसकिने भन्दै नेपाल विश्वविद्यालयको अवधारणा अगाडि सारेको हो। स्वदेशका भाषा, संस्कृति, भूगोल, इतिहास, धर्म र परम्परा बुझ्ने जनशक्ति तयार पार्ने लक्ष्यसहित स्थापना हुने विश्वविद्यालय स्वतन्त्र ढङ्गले सञ्चालन हुने गरी विधेयकमा व्यवस्था गरिएको सरकारको दाबी छ। जलवायु परिवर्तनको मारमा परेका नेपाल जस्ता मुलुकलाई न्याय दिलाउन विश्वव्यापी वित्तीय व्यवस्थाको पुनर्संरचना गर्नुपर्ने आवाज उठेको छ। काठमाडौँमा जारी विश्व सामाजिक मञ्चमा जलवायु न्यायका क्षेत्रमा कार्यरत संस्थाहरूले आयोजना गरेको जलवायु न्याय र वित्त परिचालन सम्बन्धी कार्यक्रममा सरकारवालाहरूले विश्वव्यापी रूपमा नै वित्तीय व्यवस्थाको पुनर्संरचना गरिनुपर्ने आवश्यकता औँल्याएका हुन्। उनीहरूले अहिले जलवायु परिवर्तन र दिगो विकासको मुख्य चुनौती रहेकाले दुवै समस्या एकसाथ समाधान गर्न समग्र वित्तीय व्यवस्था नै पुनर्संरचना गर्नुपर्ने बताए। देशहरूको आर्थिक अवस्था, विकास र कार्बन उत्सर्जनमा गरेको योगदानलाई संश्लेषण गरी अबको वित्तीय व्यवस्थामा विकसित, विकासोन्मुख र अल्पविकसित देशहरूको भूमिकाबारे स्पष्ट पार्नुपर्ने उनीहरूको भनाइ छ।
त्यसै गरी मञ्चमा विश्वभर भइरहेको लगानीको ढाँचामा परिवर्तन गर्नुपर्ने आवाज पनि उठेको छ। विशेष गरी जीवाश्म इन्धनमा गरिएको लगानीलाई परिवर्तन गरी पर्यावरणीय कृषिमा लगाउनु पर्नेमा उनीहरूको जोड रहेको छ। विज्ञहरूले जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रको जनजीवन प्रभावित हुनुका साथै ऐतिहासिक स्थिति र संस्कृतिमा समेत असर परेकोतर्फ सबैको ध्यान जान आवश्यक रहेको पनि बताए। कार्यक्रममा जलवायु परिवर्तनका कारण नेपालले हिमाली क्षेत्रमा बेहोर्नु परेको क्षतिको बारेमा पनि चर्चा गरिएको थियो। सरकारवालाहरूले विश्वमा नागरिक समुदायको खुलापन खुम्चिँदै गएको भन्दै चिन्ता व्यक्त गरेका छन्। काठमाडौँमा थजारी विश्व सामाजिक मञ्चमा नेपाल गैर सरकारी संस्था महासङ्घले गरेको अन्तर्क्रियामा सरकारवालाहरूले विश्वभरका सरकारले नागरिक समुदायको भूमिकालाई कम महत्त्व दिएको, खुलापन खुम्चाउँदै लगेको बताएका हुन्। दक्षिण एसियाको तुलनामा नेपालमा नागरिक समुदाय र खुलापन राम्रो मानिए पनि बिस्तारै खुम्चिँदै गएको उनीहरूको भनाइ छ। सरकारवालाहरूले नेपालमा कर्मचारी तन्त्र र प्रक्रियागत झन्झटले पर्याप्त काम गर्न सक्ने वातावरण नभएको पनि बताए। उनीहरूले नागरिक समाज र खुलापनबारे अझ धेरै छलफल र बहस हुन आवश्यक रहेको पनि स्पष्ट पारे। कार्यक्रममा युरोपेली युनियनको नेपालका लागि राजदूत भेरोनिक लोरेन्जोले नागरिक समाजको खुलापनलाई देशको आन्तरिक र विश्व राजनीतिले नकारात्मक असर गरिरहेको बताए। सक्रिय र क्रियाशील नागरिक समाजले मात्र प्राप्त लोकतन्त्र र समावेशितालाई बचाउन सक्ने उनको भनाइ छ। राजदूत लोरेन्जोले नागरिक समाजलाई क्रियाशील बनाउन गैर सरकारी संस्थाले धेरै काम गर्नुपर्ने पनि बताए। काठ कटान बापत 5031 जना बर्दियाका मुक्त कमैयाहरूले डिभिजन वन कार्यालयमा राखेको धरौटी रकम फिर्ता पाउन सकेका छैनन्। मुक्त कमैयाहरूलाई सरकारले घर निर्माणको लागि काठ अनुदान दिने निर्णय भइसकेकाले सो रकम फिर्ता पाउनुपर्ने मुक्त कमैयाहरूको माग छ। बर्दियामा काठ अनुदान बापतको 1 लाख रकम 336 जनाले पाउन बाँकी रहेको र घर निर्माण बापतको 10,000 पाउन 535 जना बाँकी रहेको मुक्त कमैया समाजले बताएको छ। स्थापनामा चासो देखाएका छैनन् र मैले नेशनल तथ्याङ्कहरू धेरै कुराहरू अध्ययन गर्दा एक लाख 35 क्युफिट काठ नदिएर नेपाल सरकारले कमियालाई 1 लाख रुपियाँको जुन कमियालाई दियो, त्यो अब त्यो व्यक्तिको पैसा हो, त्यो सम्बन्धित व्यक्तिले फिर्ता गर्नु पर्यो। कटान मुछान बापतको धरौटी रकम डिभिजन वन कार्यालयले फिर्ता गरिदिन मुक्त कमैयाको आग्रह छ। आफूहरूलाई सरकारले बधुवा मजदुरबाट मुक्त गरेको भए तापनि जनजीविकाको विषयमा चासो नदिएको उनीहरू बताउँछन्। त्यो ढुवानी पैसा कटान मुछान गर्यो, अब त्यो पैसा हामीहरूलाई दिए छैन अहिलेसम्म, अनि त्यो हामीहरूलाई पाउनु पर्यो। वन कार्यालयले भने भूमि सुधार डिभिजन वन कार्यालयले छलफल गरिसकेको हुँदा कागजी प्रक्रिया पूरा गरी सम्बन्धित व्यक्तिको खातामा पठाउने प्रक्रिया सुरु भइसकेको दावी गरेको छ। समस्या अहिले के पर्यो भने हामीसँग त्यति बेलाका फाइलहरूमा जुन यो 66-67 सालदेखि जसले त्यहाँ चाहिँ दिनुभएको थियो, उहाँहरूको चाहिँ यदि हामीले नाम नबिर्सेर उहाँहरूको परिचय खुल्ने कागजहरू प्राप्त गऱ्यौँ भने उहाँहरूकै खातामा पैसाहरू चाहिँ काठ कटान मुछान बापत 5031 जना मुक्त कमैयाहरूले डिभिजन वन कार्यालयको धरौटी खातामा 1,78,68,585 रुपियाँ जम्मा गरेका थिए। बर्दियामा मुक्त कमैयाहरूको सङ्ख्या 16,262 रहेको छ। तीमध्ये अझै 11,875 जनाको पुनर्स्थापना हुन बाँकी छ। अबको पालो एभिन्यूज एट बिजनेस।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रधानमन्त्री पुष्पकमल दाहालसँग कुनै विवाद नभएको दाबी गरेका छन्। शुक्रबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उनले केही सञ्चार माध्यममा प्रधानमन्त्रीसँग छलफल नगरी अर्धवार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गर्दा विवाद बढेको भन्ने आए पनि त्यस्तो कुनै विवाद नरहेको बताएका हुन्। मन्त्री महतले प्रधानमन्त्रीसँग केही विषयमा फरक मत हुनु स्वाभाविक भए पनि निरन्तर रूपमा संवाद भइरहेको जानकारी दिए। मन्त्रीको अर्थ मन्त्रालयको चाहिँ त्यहाँ समन्वय भएको छैन भन्ने जस्तो प्रचार पनि जुन हुँदै नभएको प्रचार पनि भएको हुनाले त्यतातर्फ पनि म यहाँहरूको ध्यानाकर्षण गर्न चाहन्छु। त्यस्तो कुनै कुरा छैन र यस्तो किसिमको भ्रम सम्प्रेषण गर्नुको कुनै अर्थ पनि छैन। मन्त्री महतले संसदले पारित गरेको बजेट अर्थ मन्त्रालयले घटाउन वा कटौती गर्न नसक्ने स्पष्ट पारे। मन्त्रालयले बजेट कटौती वा आकार नघटाएको बरु आम्दानी र खर्चको अनुमान मात्रै सार्वजनिक गरेको उनको भनाइ छ। बजेट कटौती गर्ने अर्थ मन्त्रालयको कुनै सोच नभएको पनि मन्त्री महतले स्पष्ट पारे। बजेट विनियोजन कार्यान्वयनको सवालमा पनि त्यो खर्च, पुँजीगत खर्च, वित्त व्यवस्थापन खर्च, त्यस्तै गरेर चाहिँ साधारण खर्च, चालु खर्च, यी तमाममा के कस्तो चाहिँ हामीले खर्चमा उपलब्धि गऱ्यौँ, कति प्रतिशत खर्च गऱ्यौँ र आउने 6 महिनामा कति खर्च गर्ने सम्भावना छ भनेर हामीले भनेका हौँ। कुनै यो बजेट कटौती गरेको भनेर जसरी सम्प्रेषित भयो, बजेट कटौती गरेको होइन। सरकारले गत जेठ 15 गते 17 खर्ब 51 अर्बको बजेट सार्वजनिक गरेकोमा मन्त्रालयले अर्धवार्षिक मूल्याङ्कन गरी 15 खर्ब 30 अर्ब रुपैयाँ खर्च हुन सक्ने संशोधित लक्ष्य राखेको मन्त्री महतले बताए। सरकारले बजेटमा राखेको लक्ष्य अनुसार पुँजीगत खर्च र राजस्व सङ्कलन नभएको भने उनको स्वीकारोक्ति थियो। राष्ट्रिय योजना आयोगले आगामी वर्षको बजेट 18 खर्ब रुपैयाँको ल्याउन सिलिङ तोकेर सिफारिस गरेको जानकारी पनि मन्त्री महतले दिए। बजेट निर्माणको लागि प्रधानमन्त्री र स्रोत अनुमान समिति र अर्थ मन्त्रालयको समेत सहभागितामा आवश्यक छलफलबाट नै बजेटको सिलिङ तोकिएको उनको भनाइ छ। मन्त्री महतले मुलुकको आवश्यकता र स्रोतको दृष्टिकोणबाट छलफल भएर बजेट सिलिङ तोकिएको भन्दै बजेटको सिलिङको विषयमा दुविधा वा विवाद नभएको समेत दाबी गरे। अबको पालो कृषि खबर। खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2077 कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिबाट पारित भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको शुक्रबार बसेको बैठकले विधेयक आवश्यक संशोधनसहित पारित गरेको हो। राष्ट्रिय सभाबाट पारित भएर आवश्यक ऐन संशोधनको लागि समितिमा आएको विधेयक समिति सदस्य वीरबहादुर बलायरको संयोजकत्वमा उपसमिति समेत बनाएर लामो छलफलपछि शुक्रबार पारित गरिएको हो। मानव स्वास्थ्यको सुरक्षा तथा उपभोक्ता हित संरक्षणको लागि खाद्य श्रृङ्खलाका सबै चरणमा वैज्ञानिक तथ्यका आधारमा खाद्य पदार्थको स्वच्छता तथा गुणस्तर निर्धारण र त्यसको नियमनको व्यवस्था गर्ने गरी विधेयक पारित गरिएको छ। समितिमा हुनुहुने माननीयज्यूहरू मात्रै होइन, त्यो बाहेककाहरूले पनि यसमा आफ्नो कन्ट्रिब्युसन दिएर र पटक पटक हामीले कानुन मन्त्रालय अनि कृषि मन्त्रालय अनि यो उद्योग मन्त्रालयका विशेषज्ञहरू, विभिन्न तहका मान्छेहरूलाई र उपभोक्ता साथीहरू र सरोकारहरूभन्दा उद्योगीहरू पनि जसले चाहिँ यो खाद्यान्न उत्पादन गर्छ उहाँहरूसँग पनि हामीले चाहिँ धेरै पटक छलफल गरेर यो एउटा विधेयकलाई चाहिँ अब यो फर्स्टै हुन्छ हाम्रो नेपालको फुड सेफ्टी सम्बन्धी यो विधेयकलाई चाहिँ अब आज समितिबाट पारित गरेका छौँ। अब यो अगाडि बढ्ने क्रममा चाहिँ अब यो हाउसतिर जान्छ। समितिबाट पारित भएको विधेयक अब संसदमा पेश हुनेछ। संसदमा पेश भएर उक्त विधेयक पारित भएर कानुन बनेसँगै सम्पूर्ण खाद्य श्रृङ्खलामा खाद्य स्वच्छता कायम गर्न सकिने अपेक्षा रहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभी न्यूज एट स्पोर्ट्स।
आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत आज भएको खेलमा नेपालले शानदार जित निकालेको छ। त्रिवी क्रिकेट मैदानमा आज भएको दोस्रो खेलमा नेपालले नेदरल्यान्ड्सलाई 9 विकेटले पराजित गरेको हो। नेदरल्यान्ड्सले दिएको 137 रनको लक्ष्य नेपालले 15.2 ओभरमा 1 विकेटको क्षतिमा भेट्टाएको हो। नेपालका लागि अनिल शाहले 57, आसिफ शेखले 54 र कुशल भुर्तेलले 28 रन बनाए। नेदरल्यान्ड्सका लागि भिन किगमाले 1 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेदरल्यान्ड्सले 39 ओभरमा अल आउट हुँदै 137 रनमा समेटियो। नेदरल्यान्ड्सका लागि कप्तान स्कट एडवार्ड्सले सर्वाधिक 33, वास्टे लिडेले 27, साइब्रान्ड एन्जल वस्टले 23, काइल क्लाइनले नट आउट 11, नोआ क्रेसले 12, र्याक्स ओ डाउड र आर्यन दत्तले 10-10 रन बनाए। नेपालका लागि कुशल भुर्तेलले 4, ललित राजवंशीले 2, सोमपाल कामी र रोहित पौडेलले 1-1 विकेट हात पारे। पहिलो खेलमा बिहिबार नेपाल नामिबियासँग 4 विकेटले पराजित भएको थियो। अबको पालो खास खबर। काठमाडौँका विभिन्न ठाउँमा लगाइएको निषेधित क्षेत्रको अवधि फेरि 2 महिना थप भएको छ। काठमाडौँ प्रशासनले निषेधित क्षेत्र तोकेको तेस्रो पटक हो। प्रशासनले माइतीघर मण्डलादेखि बानेश्वरसम्म शीतल निवास, उपराष्ट्रपतिको हरित गृह, प्रधानमन्त्री निवास, संसद भवन, नयाँ बानेश्वर र सिंहदरबार आसपासलाई लक्षित गरी निषेधित क्षेत्र तोकेको हो। यसअघि मङ्सिर 5 गते 30 दिनका लागि 5 जनाभन्दा बढी भेलामा जम्मा भएर जुलुस, प्रदर्शन, धरना, घेराउ गर्न नपाइने भन्दै निषेधित क्षेत्र तोकिएको थियो। कक्षा 12 को वार्षिक परीक्षाको समय तालिका सार्वजनिक भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय भक्तपुरले 2081 वैशाख 14 गतेदेखि हुने परीक्षाको समय तालिका सार्वजनिक गरेको हो। आगामी वैशाख 14 गतेदेखि बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुने परीक्षा वैशाख 26 गते सकिने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। सुर्खेतको बुलबुली तालको पानीमाथि फैलिएको झारपात हटाउन थालिएको छ। सुर्खेत उपत्यका नगर विकास समितिले डुङ्गा चलाउनु पूर्व तालमा फैलिएको झारपात हटाउन थालेको हो। ताल सरसफाइका लागि समितिले 2 लाख बजेट छुट्याएको छ। त्यही बजेटबाट समितिले काम थालेको हो। डुङ्गा चलाउन कागजी प्रक्रिया अन्तिम चरणमा रहेकाले 1 साताभित्रै ताल सफा गरिसक्ने तथा लगत्तै डुङ्गा चलाउन सहज हुने वीरेन्द्रनगर नगरपालिकाले जनाएको छ। राप्रपा नेपालको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज काठमाडौँमा बस्ने भएको छ। बैठकमा केन्द्रीय कार्य समितिले गरेका निर्णय कार्यान्वयन अवस्था, 7 क्षेत्र र तराई मधेस क्षेत्रमा सञ्चालन गरिएको प्रशिक्षणको समीक्षा, पार्टीको साङ्गठनिक अवस्था लगायतका बारेमा छलफल हुने महामन्त्री राजाराम बर्तौलाले जानकारी दिए। अध्यक्ष कमल थापाले मुलुकको पछिल्लो राजनीतिक घटनाक्रम र पार्टीको आगामी कार्यदिशाबारे धारणा राख्नेछन्। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयको अनलाइन आइतबारदेखि पुनः सुचारू हुने भएको छ। माघ 15 गते परीक्षा नियन्त्रण कार्यालयले प्रवाह गर्ने सेवाहरू अनलाइन मार्फत थालेको थियो। अनलाइन मार्फत सेवा प्रवाह थालेको भोलिपल्ट नै वेबसाइट ह्याक भएको थियो। ह्याक भएर बन्द भएको वेबसाइट माघ 28 गतेदेखि सुचारू भएको थियो। बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष भैरवा शाखाका व्यवस्थापकलाई प्रहरीले पक्राउ गरेको छ। बचतकर्ताको 1.25 अर्ब हाराहारी रकम इनामिना गरेको उजुरीपछि उनीहरू पक्राउ परेका हुन्। इलाका प्रहरी कार्यालय बुटवलले बचतकर्ताहरूको उजुरीपछि सहकारीका अध्यक्ष ओम प्रकाश गुरुङ र भैरवा शाखाका व्यवस्थापक दुर्गा चापागाई पाण्डेलाई प्रहरीले पक्राउ गरेको जनाएको छ। चितवनको भरतपुर विमानस्थलको विस्तारको प्रक्रिया अगाडि बढाउन सोमबारदेखि सर्वेको काम सुरु हुने भएको छ। सर्वे 1 हप्ताभित्रै सक्ने गरी काम गरिने महानगरपालिकाले जनाएको छ। शुक्रबार भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालको अध्यक्षतामा बसेको बैठकले विमानस्थलको विस्तारको प्रक्रिया तत्काल बढाउने सहमति भएको हो। समग्र विमानस्थल विस्तार सहजीकरणको लागि नेपाल नागरिक उड्डयन प्राधिकरण, नेपाली सेना र महानगरपालिकाको प्रतिनिधि सम्मिलित सहजीकरण समिति गठन गर्ने सहमति गरिएको छ। लोकदोहोरी कार्यक्रम इन्द्रेणीका सञ्चालक कृष्ण कणेलले कलाकार शर्मिला श्रेष्ठ विरुद्ध अदालतमा मुद्दा दिएका छन्। इन्द्रेणीबाट निकालिएको भनी आरोप लगाउने शर्मिला सहितलाई प्रतिवादी बनाएर कणेलले शुक्रबार काठमाडौँ जिल्ला अदालतमा गाली बेइज्जती मुद्दा दर्ता गराएका हुन्। पहिले इन्द्रेणीमा काम गर्ने शर्मिला सहितका 6 कलाकारले फेसबुक लाइभ र पत्रकार सम्मेलन गरेर कणेलले श्रम शोषण गरेको आरोप लगाएका थिए।
नेपालमै हुलाक टिकट छाप्न सुरु भएको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडसँगको समन्वयमा हुलाक सेवा विभागले टिकट छपाई सुरु गरेको हो। 64 वर्षपछि नेपालमै छापिएको हुलाक टिकट हिजोदेखि प्रचलनमा आएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जनक शिक्षा सामग्री केन्द्रमा मुद्रण गरिएका 11 प्रकारका हुलाक टिकटमा प्रकाशनको प्रथम दिवसीय ढाँचा लगाएकी हुन्। अबको पालो एभी न्यूज 8 मौसम। हाल देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। दिउँसो कोशी बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। सूर्योदय बिहान 6:40 भयो भने सूर्यास्त 5:55 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। साथै एभी न्यूजका अन्य खबरहरू एभी न्यूज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।